मन्त्रिपरिषदको बैठकले केही निर्णयहरू गरेको छ, म संक्षेपमा यसको जानकारी गराउन चाहन्छु। सबभन्दा पहिले त 23 गते सप्तरीमा जो घटना भयो त्यसको बारेमा मन्त्रिपरिषदले केही निर्णयहरू गरेको छ, म त्यसलाई जानकारी गराउन चाहन्छु। मिति 1973 साल फागुन 23 गते सप्तरी जिल्लाको गजेन्द्रनारायण सिम औद्योगिक क्षेत्रमा घटेको घटनाप्रति नेपाल सरकारको गम्भीर ध्यान आकर्षण भएको छ। उक्त घटनामा 4 जनाको निधन भएकोमा नेपाल सरकारले दुःख प्रकट गर्दै मृत आत्माको चिर शान्तिको कामनासहित शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ। सप्तरी घटनाका देहका 4 मृतकका परिवारको नजिकका हकवालालाई 10 लाख रुपियाँका दरले क्षतिपूर्ति उपलब्ध गराउने र घाइतेहरूको उपचारको क्रममा लागेका र लाग्ने सम्पूर्ण खर्च नेपाल सरकारले बेहोर्ने, सो रकम अर्थ मन्त्रालयले गृह मन्त्रालय निकासा दिने। 4 जना सञ्जन महतो, पीताम्बर लाल मण्डल, आनन्द शाह, वीरेन्द्र महतो। घटनाको पृष्ठभूमि र परिवेश अध्ययन गरी सत्य तथ्य पत्ता लगाई नेपाल सरकार समक्ष सिफारिस र भविष्यमा अप्नाउनु पर्ने सतर्कताको सम्बन्धमा सुझाव पेश गर्न जाँचबुझ आयोग ऐन 2026 दफा 3 उपधारा 2 बमोजिम सर्वोच्च अदालतका पूर्व न्यायाधीश वा न्याय सेवाको विशिष्ट श्रेणीबाट अवकाश प्राप्त अधिकृतको अध्यक्षतामा 3 सदस्यीय जाँचबुझ आयोग गठन गर्ने। आयोगका अध्यक्ष र सदस्यको नाम प्रधानमन्त्रीको सहमतिमा गृहमन्त्रीले टुङ्गो लगाउने। आयोगले आफ्नो काम प्रारम्भ गरेको दिनदेखि 15 दिनभित्र सिफारिससहितको प्रतिवेदन गृह मन्त्रालय समक्ष पेश गर्ने। सोको लागि आवश्यक बजेट अर्थ मन्त्रालयले गृह मन्त्रालयलाई निकासा दिने। नेपालको संविधानले प्रत्याभूत गरेको विचार र अभिव्यक्तिको स्वतन्त्रता बिना हतहतियार शान्तिपूर्ण रूपमा भेला हुने स्वतन्त्रताको नेपाल सरकार पूर्ण सम्मान गर्दछ। कुनै पनि राजनीतिक दल वा नागरिकले आफ्नो हक र अधिकारको उपयोग गर्दा अरूको हक र अधिकारको हनन नगरी समाजमा शान्ति र सुव्यवस्था खलल हुन नदिनेतर्फ सचेत रहनुपर्ने कर्तव्यप्रति सबै जिम्मेवार राजनीतिक दल, नागरिक समाज, सङ्घ संस्था लगायत आम नागरिकहरूलाई नेपाल सरकार अपिल गर्दछ। यो सप्तरी घटनाको बारेमा यस्तो निर्णय भयो, त्यस्तै शान्ति प्रक्रियासँग सम्बन्धित कयौँ विषयवस्तुहरूमा पनि सरकारले निर्णयहरू गरेको छ। यसको साथसाथै अरू नियमित विषयवस्तुहरूमा पनि सरकारले निर्णय गरेको छ र सरकारले खास गरेर यो 744 इकाइहरू नगरपालिका, गाउँपालिका, उपमहानगर र महानगरपालिका बनाएको छ। ती सबैलाई अब काम सञ्चालन गर्नको लागि न्यूनतम 1 करोडको दरले सबैलाई रकम अहिले दिएर अनि बल्ल ती सबै कार्यालयहरू स्थापना गरेर अगाडि बढ्ने निर्णय गरेको छ। बस, धन्यवाद।